जस्तै उहाँहरूले अघि नै भनेको छ नाका खोलातिर भन्दा त यता एकदम हामी सचेत नागरिक जस्तो मैले हाम्रो दुई नम्बर वडामा देख्छु र अरू जम्मै वडाभन्दा हाम्रो दुई नम्बर वडामा एकदम नागरिक सचेत छ मैले यो मूल्याङ्कन गरेको छु र यहाँ जनसङ्ख्या पनि सबभन्दा बढी छ र नागरिक सचेत अवस्थामा छ केही हदसम्म र महिला हिंसाहरू त अब गुपचुपमा हुँदाहुन्थ्यो मैले भन्न सक्दिनँ तर खुलेर अब त्यो उजुरी दिन चाहिँ मैले देख्दैन हेर्नुहोस् अब कमै मात्रामा जस्तै कोही एक त एउटा जाँड रक्सी खाएर मान्छेले अचेत अवस्थामा कुनै त्यस्तो कामहरू मतलब कसैलाई पक्र्न अथवा केही गर्न गइपुगे अवस्था हुन्छ अब त्यो एक दुईपटक मैले यहाँ चौकीमा आएर देखाएको छु मलाई पनि बोलाइया म पनि यहाँ बसेको छु र तर त्यस्तो गोप्यमा त्यस्तो मैले त त्यति पाउँदैन हेर्नुहोस् तर पनि जुन अब न्याय कमिटी छुट्टै भइसकेपछि अब हामीलाई त्यो त्यतातिरको धेरै ऊ भएन के त्यही खोज्दै गएको छैनौँ हामी यो जुन साथी संस्थाबाट यो परियोजनाबाट कार्यक्रम आयो भने त जानकारी गराउने थाहा दिने र यस्तो कार्यक्रम छ भन्ने त्यो त गरिराख्छौँ कोटेसन थाहा छैन त्यो छैन तर त्यो जुन धनपति हुनुहुन्छ त्यो जुन न्याय कमिटीको अध्यक्ष हुनुहुन्छ संयोजक हुनुहुन्छ त्यहाँलाई थाहा छ त्यहाँ यही कमिटीभित्रै पनि बस्नुभएको मान्छेहरू हुनुहुन्छ त्यहाँ पनि र त्यहाँलाई फल्लो फल्लो यस्तो कार्यक्रम छ साथी संस्थाबाट यस्तो ग्रुपबाट यसरी हामीले हिंसा सम्बन्धी काम गरिराखेका दिदीबहिनीहरू छौँ हामी छौँ हाम्रो राजपुर बेलामा भन्ने कुरा थाहा छ उहाँलाई छन् त तर अब त्यसरी हामी अब हामीले कहाँ गयो यो कार्यक्रम भन्दै पनि ऊ गरेको छैनौँ अब कार्यक्रम कहाँ गयो भन्ने कुरा नि भएन साथी संस्थाबाट आइराख्नुहुन्छ अब सरुरु नि त्यहाँबाट अब जस्तो आइराख्नुहुन्छ जे जसरी यस्तो कार्यक्रम छ मेरो भन्नुभयो भने अब त्यही पर्वना ऊ गर्छौँ र छरछिमेकमा हिंसामा पढेको दुई चारजना महिलाहरू भएर भए पनि त्यो यो गर्नु भएन जस्तै अब अस्ति मटेरियामा सरसफाइ अभियान जस्तो थियो एउटा यहीँको घरको बुवाहरूले केही फोहोरहरू बाटोमा फालिदिएको उसमा धेरै मान्छेहरू जम्मा भयो त्यहाँतिर मा सबै जम्मा भएर यस्तो गर्नु भएन भने सम्झाउने कार्यक्रमहरू यस्ता कार्यक्रमहरू त भइरहन्छ खै उद्देश्य पुरा त भएको छैन उद्देश्य पुरा किन होस् उद्देश्य पुरा त यो त यो जति यता खोला खाली पस्यो उति हिंसामा परिराखेको छ हाम्रो यो रोडमा भन्दा खोला खालीमा अझ बढी हिंसा छ महिलाहरूलाई बालबालिकाहरूलाई पनि हिंसा छ कति ठाउँ ठाउँमा नपढ्न पाएका बालबालिकाहरू त्यत्तिकै हिंसामा परिराखेका छन् के हो कसरी गरेको भनेर जनप्रतिनिधिहरूले पनि कसले काम गरेको छ भन्ने कुरा चासो राखिदिनु पऱ्यो नि त उहाँहरूले पनि कसले के गरिराखेको छ भन्ने कुरा बुझिदिनु पऱ्यो हामीहरूलाई सोध्नु पऱ्यो तपाईँहरू हिँडिराख्नुहुन्थ्यो के कामले हिँड्नुहुन्थ्यो के छ कुन संस्थाले गराइराखेको छ भनेर उहाँहरूले पनि बुझ्नु पऱ्यो नि हाम्रा कुराहरू झन्झेको न त वडा कार्यालयमा जुन बजेटको बाँडफाँड गर्ने क्रममा त्यतिखेर हामीले हिंसा न्यूनीकरण गर्नको लागि खोला खोला दिने टोल टोलमा हामीले कार्यक्रम लगाउनु पर्छ महिलाको हिंसा न्यूनीकरण गर्नको लागि पैसा छुट्याउनु पर्छ भन्दाखेरि अब तिमीहरूलाई बोलेर काम छैन अब हामीले आफ्नो बज आफ्नो उसको उसमा हाम्रो आफ्नो तरिकाले हिँड्छौँ भन्ने जवाब पाएपछि मैले म चाहिँ गजगजाउन गएको छैन है